खेल मैदान रहेन गोल हानुला खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो अनि त्यो खेल मैदान राख्ने पद्धतिका निम्ति लडेर आएको कांग्रेस होइन यो त्यसैले आजको दिन नेपाली कांग्रेसको प्रत्येक साथीले आफैलाई प्रश्न गर्नुपर्छ यदि कोही अलमलमा छ भने तपाईं निर्वाचनको पक्षमा कि संसद पुनर्स्थापनाको पक्षमा गलत प्रश्न तपाईं संविधानको पक्षमा हो कि होइन प्रश्न यो हो तपाईं संविधानको पक्षमा हो भने तपाईं जनताको पक्षमा हो कि होइन तपाईं न्यायको पक्षमा हो कि होइन तपाईं आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो तपाईं आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो प्रश्न यो यो प्रश्नमा नेपाली कांग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरू अल्मलिनु भएको छ कतिपय अभिव्यक्तिहरूले अल्मलिनु भएको छ म तमाम साथीहरूलाई आग्रह गर्छु पार्टीको जुनसुकै तहको नेता होस् पार्टीको निर्णयले बाँधिएको छ र पार्टीको निर्णय यही हो पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो प्रश्न काङ्ग्रेसलाई मात्र होइन प्रश्न अदालतलाई पनि आउँछ के साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन म फेरि भन्छु बिपी कोइरालाको पार्टीको कार्यकर्ता हो हामीहरू र यही बिपी कोइराला हो जसले सर्वोच्च अदालततर्फ हेरेर भन्नुभयो यो अदालत हो श्रीमान न्यायको चार किल्लाभित्र न्यायको हत्या नहोस् दायाँ नहेर्नुहोस् बायाँ नहेर्नुहोस् वर नहेर्नुहोस् पर नहेर्नुहोस् न्याय गर्नुहोस् विवेक पुर्याउनुहोस् अदालततर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बिपीका कार्यकर्ताहरू आज रामसा पद देखेर परपर भागेर अदालतको बारेमा बोल्दैनौँ भनेर भन्छ भने ती कायरहरू मात्र हुन सक्दछ अदालतको बारेमा काङ्ग्रेसले बोल्दैन भन्ने भ्रम नराखौँ अदालतमा भइरहेको विषयका बारेमा काङ्ग्रेस त बोलिसक्यो र काङ्ग्रेस बोलेर भनिसक्यो पुष 5 गतेको कदम असंवैधानिक हो अब अदालतले योभन्दा दायाँ माया फैसला गर्दैन भन्ने हाम्रो विश्वास हो।